साथीहरु हामीले कम्प्युटरमा कुनै काम गरिरहँदा कहिलेकाहीँ स्क्रिनसट गर्नुपर्ने हुन्छ र त्यसरी स्क्रिनसट गर्दा चाहिँ के गर्छौं त जस्तै विन्डोजको लोगोसँग कीबोर्डमा पीआरपी या सीआर लेखेको की प्रेस गर्छौं यो स्क्रिनसट हुन्छ त्यसपछि यो कहाँ गएर बस्छ यहाँनिर पिक्चरमा गएर बस्छ यो पिक्चरमा स्क्रिनसट भन्ने यसरी यहाँनिर हामीले भर्खरै गरेको स्क्रिनसट यसरी आएर बसेको छ तर यो त के भयो त पुरै स्क्रिन नै क्याप्चर भयो हामीलाई कहिलेकाहीँ काम गरिरहँदा चाहिँ थोरै मात्रै क्याप्चर गर्नुपर्ने हुन्छ जस्तै यहाँनिर यो अहिले यति देखिरहेको छ यसलाई मैले यति भाग मात्रै क्याप्चर गर्नुपर्ने छ अब मैले स्क्रिनसट गरेँ भने त के हुन्छ यो पुरै क्याप्चर हुन्छ डिस्प्ले भरिको यहाँनिर र हामीले यसलाई फेरि यहाँनिर यति मात्रै क्रप गरेर लिएर जानुपर्ने हुन्छ अहिले मलाई यति मात्रै चाहिएको छ त्यसो भए यो भागलाई मात्र मैले यहाँनिर क्याप्चर गर्न सक्छु त्यसको लागि दुईवटा तरिका छन् एउटा भनेको हामीले यहाँनिर यो स्टार्ट बटनमा जाने र यहाँनिर स्निपिङ टुल भन्ने हुन्छ यसमा जाने यो स्निपिङ टुल देखाएको छ यो स्टार्ट बटनमा गएर तपाईँले एसएनआई पिपिआइएनजी भनेर यहाँ सर्च गर्नुभयो भने यसरी देखाउँछ स्निपिङ टुलमा जाने त्यसपछि यहाँनिर यसरी यो बक्स खुल्नेछ यो बक्समा यहाँनिर देख्न सक्नुहुन्छ न्यू देखाइरहेको छ तपाईँले यो न्यूमा क्लिक गर्ने यहाँनिर अब यो प्लस जस्तो देखाउँछ अब तपाईँले यहाँनिर आफूलाई चाहिने भाग यसरी यहाँनिर माउसले क्लिक गरेर तान्ने तलसम्म तान्ने मलाई यति चाहिएको यति भयो यहाँनिर यसरी यो देखाएको छ अब यसलाई चाहिँ सेभ गर्नुपर्छ हामीले कहाँ सेभ गर्ने त यो फोटोलाई फाइलमा क्लिक गर्ने यहाँनिर फाइल एडिट टुल हेल्प देखाइरहेको छ फाइलमा क्लिक गर्ने त्यसपछि यहाँनिर सेभ एजमा क्लिक गर्ने र यहाँनिर कहाँ सेभ गर्ने एउटा प्लेस छान्ने जस्तै अब यहाँनिर चाहिँ हामीले सेभ गर्नुभन्दा अगाडि यसमा केही मिलाउनु पऱ्यो जस्तै यसमा यहाँनिर कलरले केही हाइलाइट गर्नु छ जस्तै रेड पेन देखाइरहेको छ यहाँनिर मैले यसरी हाइलाइट पनि गर्न सक्छु तपाईँलाई केही हाइलाइट गर्नु पऱ्यो भने यसरी पनि गर्न सक्नुहुन्छ यो स्निपिङ टुलमा आएर जस्तै यसलाई अब सेभ गर्नु पऱ्यो भने के गर्ने फाइलमा जाने सेभ एज यहाँनिर डेस्कटपमा यो फाइल नेम के राख्ने वान राखौँ त्यसपछि यो सेभ एज टाइपमा जेपिजी यसलाई सेभ गरिदिउँ अब यसलाई बन्द गरिदिउँ अब यहाँनिर यो डेस्कटपमा हामीले भर्खर वान भन्ने फाइल सेभ गरेका छौँ यसलाई एकपटक बन्द गरेँ यो वान भन्नेलाई मैले खोलेर हेरेँ भने यहाँनिर देख्न सक्नुहुन्छ हामीले यति मात्रै क्याप्चर गरेका थियौँ यहाँनिर यसरी आइसकेको छ अब यसरी हामीले स्क्रिनमा भएको कुराहरूलाई क्याप्चर गर्ने अर्को पनि तरिका रहेको छ जस्तै यो चाहिँ अहिले मैले यहाँनिर स्टार्ट बटनमा गएर स्निपिङ टुल सर्च गरेर यहाँनिरबाट गएँ यसलाई अर्को सर्टकट तरिकाबाट पनि गर्न सकिन्छ त्यसको लागि यहाँनिर अर्को एउटा स्क्रिनसट गरौँ जस्तै यो मलाई यति यहाँनिर स्क्रिनसट गर्नुपर्ने छ यो यति भाग मात्रै जस्तै यहाँनिर त्यसको लागि किबोर्डमा विन्डोजको लोगो सिफ्ट र एस क्लिक गर्नुहोस् यहाँनिर यसरी देखाउनेछ प्लस देखाएको छ नि त यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ यसरी देखाएको छ मैले कस्तो खालको गर्ने हो त जस्तै अहिले यहाँनिर यो फर्स्टकोमा सेलेक्ट भएको छ अहिले यहाँनिर पोइन्टरमा प्लस देखाइरहेको छ यहाँनिर आफूलाई चाहिने भाग जति यसरी ड्र्याग गरेर ल्याए माउस ठिक छ यो यहाँनिर लेफ्ट साइडमा देख्न सक्नुहुन्छ यो स्निप सेभ टु क्लिप बोर्ड भनेर देखाएको छ अब यसरी गर्दा चाहिँ कहाँ सेभ गर्ने भनेर देखाउँदैन यो चाहिँ कपी भएर बस्नेछ अब जस्तै हामीले यसलाई चाहिँ पेस्ट गरिदिन सक्छौँ तपाईँले कसैलाई म्यासेज पठाउँदै हुनुहुन्छ कि अथवा तपाईँले वर्डमा लगेर पेस्ट गर्नुपर्ने छ कि जस्तै वर्ड खोलौँ यहाँनिर विन वर्ड गरेँ मैले यो खुल्यो यहाँनिर लगेर मैले राइट क्लिक गरेर पेस्टमा क्लिक गरिदिएँ भने यहाँनिर देख्न सक्नुहुन्छ यो अहिले पेस्टमा क्लिक गर्ने बित्तिकै अब चाहिँ यसरी यो हामीले भर्खर क्याप्चर गरेको चाहिँ यहाँनिर यसरी आइसकेको छ यसरी चाहिँ तपाईँले आफ्नो कम्प्युटरको स्क्रिनमा भएको कुनै कुराहरूलाई क्याप्चर गरेर सिधै पठाउनु पऱ्यो भने त्यसलाई चाहिँ यो किबोर्डमा विन्डोज सिफ्ट यस प्रेस गर्नुभयो भने यसरी यहाँ देखाउँछ त्यसपछि जस्तै अहिले त मैले फर्स्टको क्लिक गरेको थिएँ सेकेन्ड यसलाई क्लिक गरेर अब यहाँनिर मैले यसरी क्लिक गरेँ भने देख्न सक्नुहुन्छ कस्तो खालको क्याप्चर गर्ने हो यहाँनिरबाट यसरी गर्न सक्नुहुन्छ तपाईँले जस्तै यस्तो एउटा क्याप्चर गरेँ मैले ल ठिक छ यो अब कपी भयो अब मैले यसलाई वर्ड पावर पोइन्ट एक्सल जेसुकै खोले पनि त्यहाँ लगेर पेस्ट गर्न सक्छु जस्तै यहाँनिर रनमा जाउँ यहाँनिर पी ब्रस गरौँ यो पेन्टमा जाउँ पेन्टमा लगेर मैले पेस्ट गरिदिएँ भने यहाँनिर देख्न सक्नुहुन्छ हामीले भर्खरै यहाँनिर स्क्रिनको यति भाग यसरी क्याप्चर गरेका थियौँ यहाँनिर आइसकेको छ यस्तो किसिमबाट तपाईँले सजिलैसँग आफूले कम्प्युटर चलाइरहँदा कम्प्युटरको स्क्रिनमा आफूले चाहे जति भागलाई सजिलैसँग कट गर्न सक्नुहुन्छ।